पछिल्लो 24 घण्टामा नेपालमा 2212 जनामा कोरोना संक्रमण पुष्टि, 33 जनाको मृत्यु। अमेरिकी सेनाले छाडेको 45 दिनमै ढल्यो अफगानिस्तान सत्ता। प्रहरीको मुख्यालयमै सञ्चालित पेट्रोल पम्पमा अनियमितता, तालिबानको प्रवक्ताले भने कसैसँग बदला लिँदैनौ। अफगानिस्तानको काबुलमा छिर्यो तालिबान, क्यूआर कोड सहितको खोप प्रमाणपत्रका लागि शुल्क लिए कारवाही हुन्छ भन्दै स्वास्थ्य मन्त्रालयको भनाई। अफगानिस्तानका राष्ट्रपति र उपराष्ट्रपतिले देश छाडेर भागे। अफगानिस्तानमा रहेका नेपाली नागरिकहरूलाई सम्पर्कमा आउन सरकारको आग्रह। अफगानिस्तानमा नेपाली पठाउने म्यानपावरलाई विभागले बोलायो। एमसीसीलाई गठबन्धनबाट खेल्ने हतियारका रूपमा प्रयोग गर्न खोजियो भन्दै प्रचण्डको भनाई। मेलएमसी बारेमा प्रधानमन्त्रीको ब्रिफिङ, अब आयोजना एक्लैले सक्दैन। नेपाल प्रहरीलाई स्रोत साधनले सम्पन्न बनाउन गम्भीर छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। 21 दिनभित्र 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पूर्ण रूपमा प्रतिबन्ध लगाउन आदेश। अफगानिस्तानका गृहमन्त्रीले भने शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुन्छ। शेयर बजारमा नयाँ रेकर्ड कारोबार, रकम 21 अर्ब नाग्यो। गोर्खामा भदौ 11 गतेसम्म निषेधाज्ञा थप, सवारी साधन चलाउन रोक लगाइयो। देशभर लकडाउन सम्बन्धी महत्त्वपूर्ण खबर, नयाँ टिम बनाउँदै कुलमान घिसिङ। महत्त्वपूर्ण निर्देशनालयमा नेतृत्व हेरफेर, छोरीको बचाउमा धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना। अफगानिस्तानमा रहेका नेपाली नागरिकलाई तत्काल स्वदेश फर्काउन पहल होस् भन्दै भीम रावलको भनाई। अफगानिस्तानमा अनौपचारिक क्षेत्रमा कार्यरत नेपाली बारे अध्ययन गर्न सरकारले बनायो संयन्त्र। माओवादीको बैठकमा एमसीसी बारे प्रश्न पार्न माग गरियो। कक्षा 12 को परीक्षा अन्यल कायमै, त्रिवीको परीक्षा नरोकिने। एमालेको विवादबीच ईश्वर पोखरेल र भीम रावलको अर्थपूर्ण भेटवार्ता। हाइटीमा भूकम्प, 304 व्यक्तिको मृत्यु, 1800 भन्दा बढी घाइते। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपाने सदाको तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2212 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 8088 पीसीआर परीक्षण गर्दा 1793 र 4018 एन्टिजेन परीक्षण गर्दा 419 जना गरी 2212 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 33 जनाको मृत्यु भएको छ भने 1867 जना निको भएका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,32,691 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 10,292 पुगेको छ भने 6,82,682 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 39,298 जना रहेका छन्, जसमध्ये 45,018 जना होम आइसोलेसनमा रहेका छन् भने 4,280 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 758 जनाको आइसियु र 193 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 49 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 वर्षदेखि 20 वर्ष उमेरसम्मका 133 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 522, कास्कीमा 287, ललितपुरमा 154, मोरङमा 141 र सुनसरीमा 96 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द, अमेरिकी सेनाले छाडेको 45 दिनमै अफगानिस्तान सत्ता ढलेको छ। अफगानिस्तानको एकपछि अर्को सहर कब्जामा लिएको चरमपन्थी विद्रोह संगठन तालिबानका लडाकु राजधानी काबुल प्रवेश गरेका छन् भने यससँगै राष्ट्रपति अशरफ गनीले देश समेत छाडेका छन्। तालिबान सामु काबुल 3 महिना पनि नटिक्ने अमेरिकी गुप्तचर एजेन्सीको रिपोर्ट एक साता पहिला मात्र सार्वजनिक भएको थियो भने तर त्यसको केही दिनमै तालिबान लडाकु काबुल प्रवेश गरेका छन्। राष्ट्रपति घानी सरकार सामु तालिबानसँग संघर्ष गर्ने वा आत्मसमर्पण गर्ने मात्र बाटो थियो, किनकि तालिबानले अफगानिस्तानका 34 मध्ये कम्तीमा 25 प्रान्तीय राजधानीमा कब्जा गरिसकेको छ। त्यसैगरी अफगानिस्तानका धेरैजसो सहरमा नियन्त्रण कायम गरिसकेको विद्रोह संगठन तालिबानले भने आफूहरू कसैसँग बदला नलिने बताएका छन्। तालिबानका प्रवक्ता सुहेल शाहिनले बीबीसीसँगको कुराकानीमा अफगानिस्तान र खास गरी काबुलका बासिन्दासँग कुनै पनि बदला नलिने बताएका हुन्। बीबीसीका संवाददाता यालदा हामिदसँगको कुराकानीमा उनले भनेका छन्, हामी अफगानिस्तानका बासिन्दा खास गरी काबुलका मानिसहरूलाई यो विश्वास दिलाउन चाहन्छौँ कि उनीहरूको ज्यान र सम्पत्ति सुरक्षित रहन्छ, कसैसँग पनि बदला लिने छैनौँ भन्दै उहाँले बताउनु भएको छ। प्रवक्ता शाहीले आफूहरू अफगानिस्तानका नागरिकहरूको सेवक भएको बताएका छन्। त्यसैगरी दर्शकवृन्द, अफगानिस्तानका राष्ट्रपति र उपराष्ट्रपतिले देश छाडेका छन्। राष्ट्रपति अशरफ गानी तास्किस्तानतर्फ लागेको बीबीसीले जनाएको छ। सुरक्षाका कारण देखाउँदै अधिकारीहरूले थप जानकारी दिएका छैनन् भने आजै तालिबान लडाकुहरू राजधानी काबुल पसेपछि गानीले देश छाडेका हुन् भन्दै बताइएको छ। तालिबानको धम्कीपछि उपराष्ट्रपति अमरुल्लाह सलेहले पनि देश छाडेको बीबीसीले जनाएको छ भने आइतबार अपराह्न अफगान राष्ट्रपतिको कार्यालय स्थित नियन्त्रणमा भएको समेत दावी गरिएको थियो।
दर्शकबन्दी सरकारले अफगानिस्तानमा रहेका नेपाली नागरिकहरूलाई सम्पर्कमा आउन आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले आइतबार एक विज्ञप्ति प्रकाशित गरी अफगानिस्तानमा रहेका नेपाली नागरिकको विवरण सङ्कलनका लागि अनलाइन रजिस्ट्रेसन सुरु गरेको जनाएको छ। अब अफगानिस्तानमा रहेका नेपाली नागरिक वा उनीहरूको परिवारका सदस्यले कन्सुलर सेवा विभागको वेबसाइटमा आफ्नो नामसहितको विवरण समावेश गर्न सक्नेछन् भन्दै बताइएको छ। परराष्ट्र मन्त्रालयले उद्धारसँगै गरेको सम्बन्धित सम्पर्कका लागि भाइबर, व्हाट्सएप सुविधासहितको मोबाइल नम्बरहरू पनि सार्वजनिक गरेको छ। उद्धारका लागि +977 977 49 326458 कन्सुलर सेवा विभाग र +977 977 49 32 6459 परराष्ट्र मन्त्रालयमा सम्पर्क गर्न सकिनेछ भन्दै बताइएको छ। काबुल स्थित विभिन्न मुलुकहरूका कूटनीतिक नियोगहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा कार्यरत नेपाली नागरिकहरूलाई तत्काल उद्धार गरी सुरक्षित स्थानमा राख्ने र स्वदेश फर्काउन नेपाल सरकारले संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य बेलायत, क्यानाडा, जर्मनी, युरोपियन युनियन, जापान तथा संयुक्त राष्ट्रसङ्घको कार्यालयहरूलाई औपचारिक रूपमा पत्राचार समेत गरेको छ। त्यसैगरी वैदेशिक रोजगार विभागले अफगानिस्तानमा रोजगारीका लागि नेपाली नागरिक पठाउने म्यानपावर कम्पनीलाई सम्पूर्ण विवरण सहित उपस्थित हुन निर्देशन समेत दिएको छ। नेपालीको अवस्था बारेमा एकिन विवरण जानकारीमा राख्न र उद्धारका लागि पहल गर्न म्यानपावर कम्पनीहरूलाई निर्देशन दिएको विभागका सूचना अधिकारी महेन्द्रनाथ भट्टराईले जानकारी दिनुभएको छ। अफगानिस्तानमा श्रमिक पठाएका म्यानपावर कम्पनीलाई सोमबार विवरण सहित उपस्थित हुन भनेका छौं भन्दै बताइएको छ भने नेपालको अवस्था बारेमा भोलि उनीहरूसँग छलफल हुन्छ भन्दै सूचना अधिकारी भट्टराईले बताउनु भएको छ। अफगानिस्तानको कुन ठाउँमा नेपालीहरू कुन अवस्थामा छन् भन्ने जानकारी लिने र त्यसले उनीहरूको उद्धार गर्न सहज हुने भट्टराईको भनाइरहेको छ भने अफगानिस्तानबाट विदेशी सैनिक फिर्ता हुन थालेसँगै विद्रोही संगठन तालिबानले विभिन्न सहरहरू नियन्त्रणमा लिन थालेको छ। दर्शकबन्दी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई सत्तारूढ गठबन्धनमा खेल्ने हतियारका रूपमा प्रयोग गर्न खोजेको बताएका छन्। साथै एमसीसी बारेमा उग्र भएर प्रस्तुत नहुन समेत नेता कार्यकर्ताहरूलाई उनले आग्रह गरेका छन्। शनिबार र आइतबार दुवै दिन बसेको बैठकमा नेताहरूले प्रचण्डको राजनीतिक तथा सांगठनिक प्रतिवेदनमा प्रश्न उठाउँदै एमसीसी बारेमा प्रश्न पार्न माग समेत गरेका थिए। जवाफका क्रममा प्रचण्डले एमसीसी पारित गर्नुहुन्न भन्ने पक्षमा आफू नभएको बताएका छन् भने तर सम्झौताका कतिपय प्रावधान राष्ट्रहित अनुकूल नभएकाले साबिकको नेकपा कार्यदलको सुझाव अनुसार परिमार्जन गरेर मात्र अघि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। सत्तारूढ गठबन्धनमा सफल गरेर अघि बढ्ने भन्दै उनले भनेका छन्, एमसीसीलाई गठबन्धनमा खेल्ने हतियारको रूपमा प्रयोग गर्न खोजेको छ। तपाईहरू उग्र भएर प्रस्तुत नहुनुस्। उनले शासकीय स्वरूप बारेमा पनि धेरै नबोल्ने बताएका छन् भने अहिले नै गठबन्धन एक ठाउँमा आउने सम्भावना भएकाले उपयुक्त समयमा छलफल गर्नुपर्ने समेत उनले बताएका छन्। सम्बोधनका क्रममा प्रचण्डले आगामी निर्वाचनसम्ममा पुग्दा माओवादीलाई एक नम्बर बनाउन सकिने समेत बताइएको छ। विशेष गरी एमसीसीलाई गठबन्धनमा खेल्ने हतियारका रूपमा प्रयोग गर्न खोजियो भन्दै प्रचण्डले भनेका छन्। दर्शकबन्दी मेलम्ची खानेपानी विकास समितिले अब काठमाडौँमा फेरि मेलम्चीको पानी ल्याउने कार्ययोजना कार्यान्वयन गर्न आफ्नो एकल प्रयासले मात्रै नसकिने बताएको छ। समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई आयोजनाको पुनर्निर्माण गर्न विभिन्न सरकारी निकायले एकसाथ काम गर्नुपर्ने जानकारी नै गराएको छ। गत असार 1 गते आएको बाढीले रुग्ण बनाएको मेलम्ची खानेपानी आयोजना बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार बिहान जानकारी लिएका थिए भने सम्बन्ध मन्त्रालयका सचिव र आयोजनाका अधिकारीहरूसँग प्रधानमन्त्री शेरबहादुर देउवाले ब्रिफिङ लिँदै समन्वय गरेर अघि बढ्न समेत निर्देशन दिएका छन्। प्रधानमन्त्रीलाई मेलम्ची खानेपानी विकास समितिले एक्लैको प्रयासले अब काठमाडौँमा खानेपानी ल्याउन नसक्ने जानकारी प्रधानमन्त्रीलाई दिएको छलफलमा सहभागी एक अधिकारीले बताएका छन्। आयोजनाको पुनर्स्थापना कार्ययोजना त्यसलाई कार्यान्वयन गर्न अन्य अधिकारी निकाय र संयन्त्रको भूमिका देखिएका चुनौती बारेमा प्रधानमन्त्रीलाई जानकारी गराएका छौं। ती अधिकारीले भने प्रधानमन्त्रीले सरकारको तर्फबाट काठमाडौँमा फेरि मेलम्चीको पानी खसाल्न गर्नुपर्ने काममा सम्झौता नहुने समेत भएको छ। प्रधानमन्त्रीलाई खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी बज्राचार्यले आयोजनाको वर्तमान अवस्था गर्नुपर्ने काम र तटीय क्षेत्रमा रहेको जोखिम बारेमा जानकारी समेत गराएकी थिइन्। विशेष गरी अब मेलम्ची आयोजना एक्लैले सक्दैन भन्दै मेलम्ची बारे प्रधानमन्त्रीलाई ब्रिफिङ गरिएको छ भने आउँदो वैशाखसम्ममा मेलम्ची पानी काठमाडौँमा आइपुग्ने समेत बताइएको छ। दर्शकबन्दी अफगानिस्तानका गृहमन्त्री अब्दुल्लाह सत्तार मिर्जाखानले संक्रमणकालीन सरकारको लागि शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुने बताएका छन्। तालिबानले आफ्ना लडाकुहरूलाई काबुलको गेटमा नै रोकेको वक्तव्य जारी गरेसँगै गृहमन्त्री मिर्जाक जवालले यस्तो बताएका हुन्। अफगानी जनताले चिन्ता लिनु पर्दैन, शहरमा कुनै आक्रमण हुने छैन र संक्रमणकालीन सरकारलाई शान्तिपूर्ण रूपमा शक्ति हस्तान्तरण हुनेछ भन्दै रेगडेड भाषणमा उनले भनेका छन्। तालिबानले राजधानी सहर काबुललाई चारैतिरबाट घेरेको तर आफूहरूले युद्ध नचाहेको बताएको छ। अहिले तालिबान र सरकारी अधिकारीहरूबीच वार्ता भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समेत बताएका छन्। विशेष गरी शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुन्छ भन्दै अफगानिस्तानका गृहमन्त्रीले भनेका छन्। दर्शकबन्दी नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले दोस्रो कार्यकालका लागि आफ्नो टिम बनाउन सुरु गरेका छन्। नेतृत्व फेरिसँगै माथिल्लो तहबाट जिम्मेवारी हेरफेर भएको सुरु भएको छ भने उनले पहिलो चरणमा केही उपकार्यकारी निर्देशक र निर्देशनालय प्रमुखहरूको जिम्मेवारी समेत हेरफेर गरेका छन्। घिसिङ कार्यकारी निर्देशकबाट विदा भएपछि लोडसेडिङ अन्त्य गर्ने टिमका सदस्यहरूको व्यापक सरुवा भएको थियो भने कार्यकारी निर्देशक भएर पदबहाली गरेरै 3 दिनमा घिसिङले राइट म्यान इन राइट प्लेसलाई प्राथमिकता दिने समेत बताएका छन्। उनले जीवनकै सबैभन्दा ठूलो चुनौती स्वीकारेर प्राधिकरणमा दोहोरिएको भन्दै कुनै
पनि सम्झौता नगर्ने र विगतमा जस्तो राम्रो टिम बनाएर काम गर्ने बताएका थिए। कुलमान घिसिङको यसअघिको टिमका केही महत्त्वपूर्ण सदस्यहरूले यसअघि नै अवकाश पाइसकेका छन् भने केही अवकाशको नजिक रहेका छन्। घिसिङले सबैभन्दा महत्त्वपूर्ण मानिने ग्राहक तथा वितरण सेवा निर्देशनालयमा उपकार्यकारी निर्देशक मनोज सिलवाललाई ल्याएका छन् भने सिलवालले यसअघि घिसिङलाई एडीबीका प्रसारण तथा वितरणका आयोजना हेर्ने आयोजना व्यवस्थापन निर्देशनालयमा बसेर सघाएका थिए भने पछिल्लो समय इन्जिनियरिङ सेवा निर्देशनालयमा रहेर सिलवाललाई घिसिङले यसपटक वितरण प्रणालीको विस्तार र सुधार गर्ने जिम्मा समेत दिएका छन्। विशेष गरी कुलमान घिसिङले नयाँ टिम बनाउन थालेका छन् भने महत्त्वपूर्ण निर्देशनालयमा नेतृत्व हेरफेर समेत गर्न थालेका छन्। त्यसैगरी कुलमान घिसिङ प्राधिकरणमा पुनः नियुक्त भएसँगै 3 करोड नेपाली जनता खुसी रहेका छन्। कुलमान घिसिङलाई माया गर्ने जतिले हाम्रो यो भिडियोको कमेन्ट बक्समा बेस्ट अफ लक कुलमान घिसिङ सर भनेर कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, नेकपा एमालेका सांसद भीम रावले अफगानिस्तानमा रहेका नेपालीहरूलाई तत्काल स्वदेश फर्काउन सरकारले पहल गर्नुपर्ने बताएका छन्। आइतबारको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै रावलले अन्य देशले जस्तै नेपाली नागरिकहरूलाई पनि अफगानिस्तान छाड्न नेपाल सरकारले आह्वान गर्नुपर्ने समेत बताएका छन्। अहिलेको परिस्थितिमा सामान्य तरिकाले काम गरेर नहुने बताउँदै उनले भनेका छन्, सम्बन्धित नियोगलाई वा कम्पनीले आफ्ना नागरिकहरूलाई बाहिर लैजाँदा पनि लगिदेऊ भनेर कसैको दयामायाले हुँदैन, आफै ल्याउने हो। सरकारले गर्नुपर्ने यो हो, तत्काल नेपालीहरूलाई बाहिर ल्याउनु पर्यो। विद्रोहसम्म तालिबानले अफगानिस्तान छाड्न चाहनेलाई जान दिने भएकाले त्यहाँ रहेका नेपाली नागरिकहरूलाई सुरक्षित तवरले बाहिर ल्याउनु पर्ने उनको भनाइरहेको थियो। त्यसैगरी अफगानिस्तानमा अनौपचारिक क्षेत्रमा कति नेपाली कार्यरत छन् भन्ने तथ्याङ्क नभएको सरकारले बताएको छ भने औपचारिक क्षेत्रमा कार्यरत करिब 1500 नेपालीलाई भने अरू कर्मचारीहरूसँगै सुरक्षित स्थानमा लैजान सम्बन्धित संस्थाहरूलाई आग्रह गरेको परराष्ट्र मन्त्रालयका सचिव भरत पौडेलले बताउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबार बसेको बैठकमा परराष्ट्र सचिव पौडेलले अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीहरूलाई सम्पर्कमा आउन सूचना जारी गरेको समेत बताएका छन्। विशेष गरी अफगानिस्तानमा अनौपचारिक क्षेत्रमा कार्यरत नेपाली बारेमा अध्ययन गर्न सरकारले संयन्त्र बनाएको छ। दर्शकवृन्द, हिजोबाट हुने भनेको कक्षा 12 को परीक्षाको अन्यलता कायमै रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा बारेमा केही निर्णय भने लिन सकेको छैन। कोरोनाले रोकेको कक्षा 12 को परीक्षा भौतिक उपस्थितिबाटै हिजोबाट सञ्चालन गर्ने गरी बोर्डले परीक्षा तालिका सार्वजनिक गरेको थियो। तर बोर्डले पछिल्लो समय कोरोना संक्रमण बढ्दै गएपछि साउन 23 गते अर्को सूचना जारी प्रकाशित नहुन्जेल आजसम्मका लागि परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले परीक्षा रोक्न बोर्डलाई प्रस्ताव गरेको थियो भने रोकेको परीक्षा बारेमा बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले भने समय परिस्थिति नराम्रो भएकाले परीक्षा रोकिएको हो। अब शिक्षा मन्त्री आउला अनि सल्लाह गरेर निर्णय लिन्छ। अहिले केही पनि तयारी भएको छैन भन्दै उहाँले बताउनु भएको छ। उनका अनुसार परीक्षा जसरी भए पनि लिनेछ भने त्यसका लागि तयारी जारी राख्न परीक्षार्थीलाई उनले आग्रह गरेका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवीले भने सार्वजनिक भइसकेको त्रिवी अन्तर्गतका स्नातक र स्नातकोत्तर तहको वार्षिक परीक्षा नरोक्ने निर्णय गरिसकेको छ। त्रिवीका अनुसार भदौ 5 गतेसम्मको परीक्षा रोकिने छैन। त्रिवीको विज्ञान तथा प्रविधि अध्ययन संस्थाले पनि सेमेस्टर प्रणालीको स्नातक र स्नातकोत्तर तहको एमफिल लगायत अन्य तहको परीक्षा सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्ड तोकी सञ्चालन गर्न आङ्गिक क्याम्पस तथा सम्बन्धन प्राप्त कलेजलाई सूचना मार्फत निर्देशन समेत दिएको भन्दै बताइएको छ। विशेष गरी कक्षा 12 को परीक्षाको अन्यलता कायमै रहेको छ भने त्रिवीको परीक्षा नरोकिने बताइएको छ। दर्शकवृन्द, नेकपा एमालेको विवाद मिलाउने प्रयासमा दोस्रो थरका नेताहरूको सक्रियता घटेको छैन। वरिष्ठ नेता माधव नेपालले नयाँ पार्टी खोल्ने तयार भएको बताइरहेका बेलामा आइतबार दोस्रो थरका दुई नेताको भेटले एमालेलाई तरङ्गित बनाएको छ। दुई नेताहरू भीमाचार्य र सुरेन्द्र पाण्डे दिल्लीमा उपस्थित वरिष्ठ नेता झलनाथ खनाललाई भेट्न गएको भोलिपल्ट अध्यक्ष डाक्टर भीम रावल र महासचिव ईश्वर पोखरेल बीच भेटवार्ता समेत भएको छ। यी दुई नेताहरू बीच तापासी स्थित पोखरेल निवासमा वार्ता भएको थियो भने हामीले एकता बचाउने पक्षमा रहेका बेलामा रावल र महासचिव पोखरेल बीच भएको कुराकानीको विस्तृत विवरण दुवै पक्षले सार्वजनिक गरेका छैनन् भन्दै बताइएको छ। एमालेको दुवै गुटमा दोस्रो पुस्ताका बलिया नेता पोखरेल र रावलले एकअर्काका कटु आलोचक पनि हुन्। पोखरेलले अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट दोस्रो पुस्ताका नेतृत्व गरेका छन् भने रावलले नेपाल पक्षबाट नेतृत्व गरिरहेका छन्। एमाले एकता बचाउन मेहनत गरिरहेका बेलामा रावलले पछिल्लो समय ओली पक्षका अनेक नेताहरूसँग समेत संवाद गरिसकेका छन् भने अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच पानी बराबरको अवस्था रहेका बेलामा दोस्रो पुस्ताको जोडबलमा एकता कायमै रहेको छ। नेपाल पक्षमा पनि अधिकांश स्थायी कमिटी सदस्य पार्टी मिलाउने पक्षमा रहेका छन् भने नेपाल पक्षमा रामकुमारी झाँक्री, मेटमणि चौधरी र विजय पौडेल सहित तेस्रो पुस्ताका नेताहरू मात्रै विभाजनको पक्षमा देखिएका छन्। विशेष गरी एमाले विवादबीच ईश्वर पोखरेल र भीम रावलको अर्थपूर्ण भेटवार्ता भएको छ। दर्शकवृन्द, गोर्खामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले थप कडाई गर्दै निषेधाज्ञा लम्बाएको छ। आइतबार बसेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिको बैठकले भदौ 1 गते राति 12 बजेदेखि 11 गतेसम्म निषेधाज्ञा थप गर्दै कडाई गरेको समेत बताएको छ। जिल्लामा कोरोना संक्रमणको दर बढेकाले निषेधाज्ञामा थप कडाई गर्नु परेको प्रमुख जिल्लाधिकारी शालिग्राम शर्मा पौडेलले बताएका छन्। यसअघिको बैठकमा यही साउन 32 गते निषेधाज्ञा जारी गरेका थियौं। उनले भनेका छन्, आज बैठक बसेर भदौ 11 सम्म लम्ब्याउने निर्णय भएको थियो। थप गरेको अवधिमा निषेधाज्ञामा कडाई गरिने उनले जानकारी दिएका छन्। उनका अनुसार
अनुसार दैनिक उपभोग्य खाद्य तरकारी फलफूल माछा मासु कृषिजन्य बिउबिजन र निर्माण सामग्री वितरण गर्ने पहलसँगै वर्कसप बिहान 5 बजेदेखि 10 बजेसम्म मात्र खोल्न पाइनेछ भन्दै बताइएको छ। यी बाहेकका अन्य सबै पसलहरू भने बन्द रहनेछन्। औषधि र पेट्रोल पम्प भने 24 घण्टा खुला रहने समेत बताइएको छ। त्यसैगरी नेपाल सरकारले देशभर निषेधाज्ञामा थप कडाई गर्ने निर्णय समेत गरेको छ। कोरोना संक्रमण बढ्दै गएका कारण नेपाल सरकारले निषेधाज्ञा थप कडाई गर्ने निर्णय समेत गरेको हो। काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमा समेत लकडाउनमा कडाई गरिने काठमाडौँ महानगरपालिकाले जनाएको छ भने रसातमा लकडाउन अवधि यानि कि निषेधाज्ञा अवधि सकिएका जिल्लाहरूमा नेपाल सरकारले निषेधाज्ञा अवधि लम्बाउन समेत आग्रह गरिसकेको छ। यसबारेमा थप केही जानकारीमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। दर्शकबन्धु, सर्वोच्च अदालतले 21 दिनभित्र 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पूर्ण प्रतिबन्ध लगाउन आदेश दिएको छ। न्यायाधीश कुमार सुडालको एकेली इजलासले बजेट वक्तव्यको 160औं बुँदामा कार्यान्वयन गर्न भनेको छ भने बजेटमा वक्तव्यमा साउन 1 गतेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पूर्ण रूपमा प्रतिबन्ध लगाउने भनेको र पटक पटक आदेश समेत भएको भन्दै अदालतले प्रभावकारी कार्यान्वयनका लागि 10 दिनभित्र सम्बन्धित निकायले गर्नुपर्ने काम कर्तव्य जिम्मेवारीको कार्ययोजना बनाउन समेत भनेको छ। कार्ययोजना बनेको 10 दिनभित्रमा सरकारवालासँग परामर्श गर्न थप नीतिगत तथा कार्यान्वयन तहमा प्रबन्ध गर्नुपर्ने भए पनि अदालतले भनेको छ यो आदेश प्राप्त भएको मितिले 21औं दिनबाट प्लास्टिकका झोला 40 माइक्रोन भन्दा पातलो को उत्पादन आयात र प्रयोगमा पूर्ण रोक लगाउने सम्बन्धी आज 2078-79 को बजेट वक्तव्यको बुँदा नम्बर 160 को उल्लेखित प्रावधान देशभर लागू गर्ने समेत बताइएको छ भने अदालतले मुख्य सचिवको नेतृत्वमा संयन्त्र बनाएर कार्ययोजना कार्यान्वयन भए नभएको अनुगमन गर्ने र प्रत्येक 2 महिनामा रिपोर्ट पेश गर्न भनेको छ भन्दै बताइएको छ। विशेष गरी 21 दिनभित्रमा 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पूर्ण रूपमा प्रतिबन्ध लगाउन आदेश दिएको छ। दर्शकबन्धु, गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरीमा जनशक्ति थप गरेर स्रोत साधनले सम्पन्न बनाउने विषयमा सरकार सकारात्मक रहेको बताएका छन्। प्रहरी प्रधान कार्यालय नक्सालमा आइतबार निरीक्षणका क्रममा भ्रमण गर्दै उनले भनेका छन्, नयाँ दरबन्दी र आवश्यक सामग्री उपकरणको उपलब्धतालाई हामीले गम्भीरताका साथ लिएका छौं। अन्वेषण योजना तथा विकास निर्देशनालयका प्रहरी नायब महानिरीक्षक डीआईजी ईश्वरबाबु कार्कीले प्रहरी बारेमा प्रस्तुतिकरण गर्दै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रहरीको संख्या वृद्धि गर्ने उल्लेख गरेका थिए। हाल एकजना प्रहरीको काँधमा 400 भन्दा बढी नागरिकको सुरक्षाको जिम्मेवारी समेत रहेको उनको भनाइरहेको थियो भने जवाफमा गृहमन्त्री खाँडले जनशक्ति थप्ने विषयसँगै रिक्त रहेको पदमा पनि यथाशीघ्र पदपूर्ति गर्नुपर्ने बताएका छन् भने हाल प्रहरीमा 9625 पद रिक्त रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा र 2048 सालमै गृहमन्त्री रहिसकेको उल्लेख गर्दै उनले सेवा आफै पनि प्रहरीको क्षमता वृद्धि र स्तरोन्नतिमा सकारात्मक रहेको समेत बताएका छन्। खाँडले भनेका छन्, प्रधानमन्त्रीज्यू आफै पनि प्रहरीलाई सबल र सक्षम बनाउन गम्भीर हुनुहुन्छ। विशेष गरी नेपाल प्रहरीलाई स्रोत र साधनले सम्पन्न बनाउन गम्भीर छौं भन्दै गृहमन्त्री खाँडले भनेका छन्। दर्शकबन्धु, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको कोरोना खोप लगाएको क्यूआर कोड सहितको प्रमाणपत्रका लागि कसैलाई पनि शुल्क नदिन आग्रह गरेको छ। खोप लगाएको क्यूआर कोड सहितको प्रमाणपत्र लिन म्यानपावर कम्पनीहरूले शुल्क लिएको गुनासो आएको भन्दै स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको अनलाइन मार्फत आफै फारम भर्न वा नजिकको स्वास्थ्य संस्थामा भर्न लगाउन समेत आग्रह गरेको छ। क्यूआर कोड सहितको प्रमाणपत्र आवश्यक पर्नेले खोप सम्बन्धी स्वास्थ्य मन्त्रालयको वेबसाइटमा गएर आफैले भर्न सक्ने र आफै भर्न कठिन भएमा नजिकको स्वास्थ्य संस्था वा स्वास्थ्य सेवा विभागबाट निशुल्क सहयोग लिन सक्ने मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। विशेष गरी क्यूआर कोड सहितको खोप प्रमाणपत्रका लागि शुल्क लिई कारबाही हुन्छ भन्दै स्वास्थ्य मन्त्रालयले भनेको छ। दर्शकबन्धु, नेपाल प्रहरीको प्रधान कार्यालयसँगै रहेको पेट्रोल पम्पबाट 1 करोड 3 लाख रुपैयाँ अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक प्रहरी सहायक निरीक्षक विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। असय दिलीप कार्कीले 1 करोड 3,97,937 रुपैयाँ 44 पैसा इनामिना गरेको आरोपमा अख्तियारले उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा समेत दायर गरेको हो। कार्की पेट्रोल पम्पमा कार्यरत हुँदा बिक्री भएको तेलको वास्तविक रकम दाखिला नगरी 1 करोड 3,97,937 रुपैयाँ 34 पैसा इनामिना गरेको अख्तियारको दाबी रहेको छ। भ्रष्टाचार निवारण ऐन 2069 को दफा 3 को उपदफा 1 र सोही दफाको उपदफा 1 को खण्ड 6 बमोजिम सजाएर 1 करोड 3,97,937 रुपैयाँ 24 पैसा बिगो माग्दवी गरेको छ। दर्शकबन्धु, अध्यक्ष विश्वराज ढुङ्गानाले छोरी मार्फत गरेको सर्वोत्तम सिमेन्टको शेयर कारोबारको नेपाल धितोपत्र बोर्डले बचाउ गरेको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको समितिको बैठकमा बोल्दै बोर्डका उपकार्यकारी निर्देशक डाक्टर नवराज अधिकारीले विवाहित छोरीले गरेको सो शेयर कारोबारमा अध्यक्ष ढुङ्गानाको संलग्नता हुने कुनै पनि कानुनी प्रावधान नरहेको स्पष्टीकरण समेत दिएको छ। बैठकमा समितिका सदस्यहरूले परिवारका सदस्यहरूलाई शेयर कारोबारमा संलग्न गराएर शेयर बजार कब्जा गर्न खोजेको भन्दै अध्यक्ष ढुङ्गानाप्रति आक्रोश व्यक्त गरेका थिए। बोर्डको तर्फबाट त्यसको जवाब दिने क्रममा उपकार्यकारी निर्देशक अधिकारीले विवाहित छोरी परिवारमा भित्र पर्ने व्यवस्थापन धितोपत्र सम्बन्धी कुनै पनि ऐनमा व्यवस्था नभएकाले अध्यक्ष ढुङ्गानालाई सो विषयमा विवादमा तान्न नमिले समेत तर्क गरिएको छ।
दर्शकवृन्द, नेकपा माओवादी केन्द्रीय सदस्यहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारेमा प्रश्न पार्न माग गरेका छन्। शनिबारदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक तथा सांगठिक प्रतिवेदनमा एमसीसी लिपुलेक कालापानी र लिम्पियाधुराको प्रश्नलाई पार्टीको घोषित नीति अनुसार कूटनीतिक संवादका माध्यमबाट हल गर्न प्रयत्न गर्न मात्र भनिएको थियो। तर समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्दै टोली नेताहरूले एमसीसी बारेमा प्रश्न गर्न माग समेत गरेका थिए। विशेष गरी एमसीसी बारेमा प्रश्न पार्न माओवादीको बैठकले आग्रह गरेको छ। दर्शकवृन्द, तपाईहरुमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। शेयर कारोबार रकम 21 अर्ब नागेर ऐतिहासिक रेकर्ड कायम भएको हो। आज एकै दिन 21 अर्ब 64 करोड 76 लाख 655 रुपियाँको शेयर कारोबार भएको बताइएको छ। नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुरारी पराजुलीले यसअघि 19 अर्ब 55 करोडमा रहेको रेकर्ड तोड्दै नयाँ रेकर्ड कायम भएको बताएका छन् भने चालु आर्थिक वर्षका लागि गत शुक्रबार राष्ट्र बैंकले मौद्रिक नीति समेत ल्याएको थियो। मौद्रिक नीतिले शेयर धितोमा जाने ऋणको सीमा अधिकतम 12 करोड तोकिदिएको छ भने शेयर मूल्याङ्कनको 70% सम्म ऋण पाउन सकिने विद्यमान व्यवस्थालाई निरन्तरता समेत दिएको छ। मौद्रिक नीति पछिको पहिलो कारोबार आज निफ्टी परिसूचक पनि घटेको छ। विशेष गरी शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ भने कारोबार रकम 21 अर्ब माथि लागेको छ। दर्शकवृन्द, शनिबार गएको 7.2 रेक्टर स्केलको भूकम्पमा परि मृत्यु हुनेको संख्या 304 पुगेको प्रहरीले पुष्टि गरेको छ। शनिबारको शक्तिशाली भूकम्पपछि आइतबार पुनः 5.8 रेक्टर स्केलको नयाँ भूकम्प गएको अमेरिकी भौगोलिक सर्वेक्षण रिपोर्टले जनाएको छ। शक्तिशाली घातक कम्पन आएको एक दिनपछि युरोपेली भूमध्य सागरीय सिस्मोलोजिकल सेन्टर एमएससीले आइतबार सो कुरा बताएको हो। शनिबारको भूकम्पमा परि 304 जनाको मृत्यु भएको, करिब 1800 व्यक्ति घाइते भएको आइटीका अधिकारीले पुष्टि गरेका छन्। विशेष गरी आइटीमा भूकम्प जाँदा 304 जनाको मृत्यु भएको छ भने 1800 भन्दा बढी घाइते भएका छन्। दर्शकवृन्द, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।